दोहोरी च्याम्पियन आजका हाम्रा अतिथि निर्णायकजीहरू दोहोरी सुनेर एकदम उहाँहरू पनि मन्त्रमुग्ध भएर लट्ठ भएर बसिराख्नु भएको छ. उहाँहरूलाई पनि दोहोरीले छोयो भन्ने मलाई लाग्छ. कुमनजी, दोहोरी च्याम्पियन यो एकदमै हामी कलाकारको सबैभन्दा ठुलो धनराशि भएको कार्यक्रम, एकदमै उत्कृष्ट कार्यक्रम. यस कार्यक्रममा आउन पाउँदा अत्यन्तै आफूलाई भाग्यमानी ठानेको छु. यतापट्टि मेरो अगाडि चारैजना निर्णायकज्यूहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु. मेरो गुरुहरू हुनुहुन्छ, विशेष गरेर प्रजापति दाईसँग त अझै मेरो सुरुवातदेखि म यो क्षेत्रमा प्रवेश गर्दादेखिको घनिष्ठ सम्बन्ध कस्तो छ भने, दाईको गीत एउटा सुनौ समाचार, एकछिन टिभी खोल त, आज नयाँ समाचार के होला त भन्ने गीत गाउन लगाउनु भएको थियो सुरुमा दाईले. अनि म मलाई याद छ कि त्यति बेला त्रिवेणी स्टुडियोमा आएँ दाई, त्रिवेणी स्टुडियोमा गएँ, त्यसपछि तिमी नै हो घुमन अधिकारी भन्नुभयो. ए तिमी हो घुमन अधिकारी गर्नुभयो. त्यसपछि अब त्यति बेला म एकदम लुरे ख्याउटे थिएँ, होइन जस्तै मान्नु भइन्छ. त्यसपछि ल मेरो गीत यो हो, भित्र गएर गाउँ त कस्तो गाउँछौ भन्नु भन्नु. त्यसपछि भित्र गएर मैले गाउन थालेँ, केटो खेउटी भए पनि स्वर त खतरा रहेछ गर्नुभयो. एकदमै त्यहाँदेखि म एकदम दाईको गीतबाट म अगाडि बढेको, हुन त केही गीतहरू गाइसकेको थिएँ. यहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु. सबै हाम्रा आदरणीय व्यक्तित्वहरूलाई हार्दिक सम्मान छ. अब यता चन्द्र शर्मा दाईको बारेमा त भन्नै परेन, कहिल्यै बुढो नहुने मान्छे है, सबै सधैँ तन्देरी. दाईको पनि एउटा क्यारिकेचर गर्न मन लागेको थियो मलाई, तर यो माइक छ कि माइकले गर्दा दिएन दाई. कतै गएर यसो मन्तव्य दिन पऱ्यो भने अब यसरी त्यो अब के बोल्ने होला भनेर यसरी गाला मसार्नुहुन्छ कि, यस्तो गर्नुहुन्छ. दाईको बानी यस्तो हो नि त, त्यसपछि हाँस्नु पऱ्यो भने त्यसपछि केही कुरा घत लायो भने दाईको हाँसो खतरा छ. अनि त्यसले गर्दा पनि दाईसँग पनि म नजिक छु. एकदमै एकदमै थ्याङ्क यू सो मच. सबैजना एकदमै खुसी लागेको छ. तपाईँसँग मेरो एउटा गुनासो छ, आँसु पुस्दैछु. हे बन्यो मेरो मुटुमा छोरा तिमले शिरमा लगाको सिन्दुरा. आँसु पुस्दैछु तिमलाई चिन्न सकिन कहिले नि. आँसु पुस्दैछु तिमी बरु फेरि के चिन्थ्यौ र मनमा पाप भएकोले.
उल्टै मैलाई दोष लायो यो तामाङलाई यो तामाङलाई रुवाएर के पायो आँसु पुछ्दैछु सँगै देख्दा पराई झैँ गन्ने थाहा छैन र थाहा छैन र बुहारी हो भन्ने आँसु पुछ्दैछु तिमी गर्यो फेरि पार्ने भो चिन्ता बुहारिनी रैसन भो दुइटिन्ता आँसु पुछ्दैछु तिमी बरु फेरि मात्रै लगाछु आँखा सुना बद्री छोड्दिए पहिलाका आँसु पुछ्दैछु तिमी बरु फेरि यौ निर्माया म त उस्दैछु तिमी बरु फेरि तिर धाएसी तिमलाई छोडे बद्री सलाएसी आँसु पुछ्दैछु तिमी बरु फेरि यौ निर्माया म त उस्दैछु तिमी बरु फेरि यौ निर्माया म त उस्दैछु आँसु पुछ्दैछु तिमी बरु फेरि यौ निर्माया म त उस्दैछु अर्थात् अरू पनि उत्तर दिन मन लागिराखेको थियो अधिकारी भवनको छोराले दाजुबहिनी चिनेन मराले भन्न पनि मन थियो तर हामीले मात्रै गाएर पनि भएन होइन अब यहाँ अब खास त हाम्रो भन्दा पनि हाम्रा प्रतिस्पर्धी कलाकारको लागि हाम्रा दर्शक आतुर हुनुहुन्छ त्यसैले पनि खुमन अधिकारीजी यहाँलाई धेरै धन्यवाद छ कुणकला बहिनी धन्यवाद छ अझै समय रह्यो भने उहाँहरूसँगको दोहोरी त अझै रहने नै छ तर मलाई यो किनकिन यसरी चाहिँ सिन्दुर लगाएर हिँडेको मैले देखाएको थिइनँ आज पहिलोपटक यति धेरै सिन्दुर लगाएर हिँडेको देखेँ मैले आज त्यस्तो केही हो त्यस्तो विशेष केही हो र मैले सिकाएर ए ल त्यो पनि ठिकै छ दाइरी बहिनीलाई धेरै कुरा सिकाउनु पर्छ दोहोरी च्याम्पियन